and namaste YouTube. This is your boy Rider Z reporting from Kathmandu, Nepal. It's been a long day. I'm not doing a vlog, हैन. Vlog नभए पनि simple भिडियोहरु चाहिँ गर्ने राख्छु हजुरहरुको लागि. हैन अनि आज चाहिँ अलि राति नै भइसक्यो हैन. अलि मौसम पनि क्लाउडी छ. चिसो नि खतरनाक छ फेरि. हैन. अनि धेरै दिन अगाडिदेखि चाहिँ म एउटा कुरा प्लान गरेको थिएँ के गरिरहेको थिएँ भन्ने चाहिँ हैन. मेरो बाइकको रिभ्यू दिने कुरा गरेको थिएँ क्या. अब बाइक त सिम्पल अर्डिनरी छ अरु जस्तो हैन. तर हल्का मोड छ क्या. त्यही भएर त्यो आइडिया हजुरहरुलाई पनि सिकाइदिउँ भनेर. त्यसमा चाहिँ आउँछ साउन्ड अनि गियर ग्रिप. त्यसपछि यो कलर एन्ड एडजस्टेबल क्लच. त्यस सँगसँगै अरु छ एक्सिलेटर ग्रिप हैन. अनि त्यो सँगसँगै अरु पनि धेरै कुराहरु छ. अनि मेरो बाइकको रिभ्यू चाहिँ म मेरो फेभरेट प्लेसमा गएर दिन्छु. त्यो फेभरेट प्लेस चाहिँ अहिले हजुरहरूलाई उतै गएर भन्छु हैन. हजार भइसक्यो हैन. धेरै गन्ध नपाउला त्यही पनि आई ट्राई माई बेस्ट टु डु. अनि थ्याङ्क यू फर द 10,000 भ्युज and more than 200 subscribers. 2000 भन्न आएछ क्या. त्यही बेर छैन हुन्छ यतिकै मैले मिहिनेत गरिरहेको नहुने कुरा के छ र. I love this album, man. It's freaking cool. I'll be going from the shortcut. किनकि राति हुन लागिसक्यो हैन. यो भ्लग चाहिँ धेरै लामो हुँदैन. I'll just show how I have modified my exhaust and other simple modes I have done within my bikes. बाटो चाहिँ हल्का सानो छैन. ठिक छ म जान्छु बिस्तारै त्यसैले. तर मलाई चाहिँ हैन अरूभन्दा अदरभन्दा चाँडो पुग्नु मन छ क्या. किनकि मेरो बाइकको रिभ्यू दिनुपर्छ नि त मैले. So I have to go as fast as I can. मेरो लाइटको राइडर जेट देखिरहेको छ. Hope you guys can see it. So छिटो जानुपर्छ क्या हैन. बाइक चलाउने काम पनि खत्तम हो क्या. ज्यान हातमा राखेर हैन. यो झन्डै त दिल्ली हुन्छ क्या. झन्डै यस्तो भा दिल्ली रुटिन हो क्या. हैन बच्चालाई क्या छोडिदिएर होला ठिस क्या मान्छेहरू पनि. Oh, it's freaking cold, man. अति जाडो. सो मेरो फेभरेट प्लेस अब केही दूरीमा छ हैन. त्यो प्लेस चाहिँ हाम्रो फेमस फन पार्क मेरो होम टाउन सोबारको विपी ल्यान्डको पछाडि हो. It's an amazing place, man. I'll show you some footage of that place with time lapse of टौदह पोखरी. अनि दिउँसो चाहिँ म टौदह पोखरी गएको थिएँ. अनि त्यहाँको हल्का टाइम ल्याप्स पनि खिचेर ल्याएको छु. अनि त्यहाँको टाइम ल्याप्स सँगसँगै यहाँको अलिकति भ्यू पनि देखाउँछु. Freaking cool. तर सकेसम्म मलाई चाँडो जानु मन छ त्यहाँ. ओहो म चाहिँ क्या जाडोले कति दुःख गर्छु देख्नु. म तपाईँहरूको लागि यस्तो चिसोमा राइड गर्छु. तपाईँहरूले मेरो बाइकको रिभ्यू दिनुलाई क्या. Although I am familiar with my bike. अब त चाँडै नै नयाँ बाइक किन्छु होला.
Just joking, guy. I love my beast, and I'll always be loving my beast. Comedy scene, होइन. तर नकिन्नुला भन्ने पनि छैन. किन्यो भने कुन चाहिँ बाइक ठिक होला होइन. प्लिज कमेन्ट डाउन इन द कमेन्ट सेक्सन बिलो. ह्यासट्याग गर्नु बाइकको नाम, ह्यासट्याग गर्नु बाइकको नाम, त्यसरी राम्रो हुन्छ जस्तो लाग्यो क्या होइन. I am almost at the place where I'll be reviewing my bike. Whoa, look at that place, man. It's fucking amazing. अधार भइसक्यो होइन. त्यति देख्न गाह्रो होला. नाइट भ्लग भनौँ न. कुन ठाउँ बस्छौँ? यतै बस्छु. In this place, I'll be sitting in this place. So guys, I'll be reading my bike here. So hello everyone, this was the place I was talking about, the above place from Charghare and Chobar. We can see the full view of Fun Park from here. So look at the place, man. This is freaking amazing. And night view त झन् क्या बवाल क्या. Night view त बवाल छ क्या हैन. So I'll be reviewing my bike, man. I'm freaking excited. First मा म केदेखि सुरु गर्छु भने see its headlight. Look at the light. Rider G with the light. And check out my new gloves. यसमा फर्स्टमा कुरा के छ भने चाहिँ यसको ह्यान्डल ग्रिप्स हैन. ह्यान्डल ग्रिप्स चाहिँ मैले टेगुबाट लिएको हो. टेगुबाट इट्स कस्ट मी अराउन्ड 1000. एन्ड दिस वान एडजस्टेबल क्लच एन्ड आई मिन लिभर, एडजस्टेबल लिभर with it cost me around I forget about it. Lastly, I have the gear grip and the quarter car and the parts. This looks sexy. And other things are pretty much same. The stickers, the monster stickers, the monster at another, and the last one with my exhaust note. I'll look at this sound, man. It's crazy. It's freaking crazy. I really love it. I've done it with this one. I have cut the previous part which was smaller than this. Then I paste it. I mean I did wilding in this one, this 3.5 point pipe. Then after all are similar. It's freaking good. I love my bike. This first one tray. And please don't forget to like, subscribe and comment to my channel. This is your boy Rider G.